स्ट्रेट लाइन सर रेकर्डिङको परमिसन ए ल म दिइहाल्छु ल यो क्वेशन लेखिसकौँ है त अहिले जिके normal to the curve x square by a square y square by b square equal to 1 ल रेकर्डिङ पहिला राख्ने है त ल find the condition that the straight line is normal to the curve भनेपछि अब यो चाहिँ हामीलाई नर्मल को इक्वेसन दियो है यो नर्मल को इक्वेसन हो त्यसैकारणले सोलुसनमा गिवन इक्वेसन of normal is x cos theta plus y sin theta is equal to p यो नर्मल भयो है अब हामीलाई गिवन कर्व इज x square by a square plus y square by b square equal to 1 छ अब नर्मल भनेपछि टेन्जेन्ट को स्लोप हुँदै नर्मल को स्लोप निकाल्नु पर्छ है त्यसैकारणले हामीले लेट नर्मल के चाहिँ होइन यस्तो भनेको छ स्ट्रेट लाइनै हो कि तर यो स्ट्रेट लाइनलाई उले नर्मल भन्दैछ क्या त्यही स्ट्रेट लाइनलाई नर्मल हुने कन्डिसन खोज्दैछ त्यही स्ट्रेट लाइनलाई नर्मल हुनुपर्ने कन्डिसन खोजेको हो क्या त्यही स्ट्रेट लाइन नै नर्मल हुनुपर्ने हो ल लेट द नर्मल बी drawn at the point suppose hk भनेर मान्ने जुन पोइन्टले पनि भयो अब नर्मल को स्लोप निकाल्नु पर्छ अब नर्मल को स्लोप निकाल्नका लागि दिएको इक्वेसनलाई डेरिभेटिभ गर्ने दिएको इक्वेसनलाई डिफरेन्शिएटिङ गर्ने डिफरेन्शिएटिङ 1 अब डिफरेन्शिएटिङ गर्दा 2x by a square plus 2y by b square dy by dx equal to 0 हुन्छ भनेपछि dy by dx को भ्यालु कति हुन्छ त भन्दाखेरि minus 2x by a square into b square by 2y हुँदाखेरि minus 2 काटिन्छ b square x by a square y आउँछ अब हाम्रो पोइन्टमा हामी निकाल्दाखेरि एट द यो a क्यापिटल एट द पोइन्ट hk अब hk मा हाम्रो dy by dx को भ्यालु कति आउँछ त dy by dx को भ्यालु आउँछ minus b square h by a square k हुन्छ x को ठाउँमा र y को ठाउँमा भ्यालु राख्दिने अब यो चाहिँ टेन्जेन्ट को स्लोप हो हैन अब स्लोप अफ नर्मल चाहिएको छ हामीलाई भनेपछि देन स्लोप अफ नर्मल को स्लोप चाहिँ माइनस के हुन्छ त dx by dy हुन्छ हैन त्यसैकारणले यो साइन चेन्ज गरेर रेसिप्रोकल गरौँ a square k by b square h यो त बुझ्यो होला है नर्मल को स्लोप निकाल्दाखेरि माइनस सरी यो dx by dy यो dy by dx by dy है dx by dy यो यदि dy by dx टेन्जेन्ट को स्लोप हुन्थ्यो भने dx by dy माइनस गर्दाखेरि चाहिँ नर्मल को स्लोप आउँछ अब यति गरिसकेपछि अब हाम्रो साइन चाहिँ चेन्ज भकै हुनु पर्यो क्या यसको अर्थ यहाँ प्लस यहाँ माइनस छ यहाँ प्लस भयो वहाँ प्लस छ भने माइनस हुनु पर्यो अब यति गरिसकेपछि अब इक्वेसन अफ नर्मल मा जाने नाउ द इक्वेसन अफ नर्मल
एट एचके। अब एचके भन्ने पोइन्टमा नर्मलको इक्वेसन निकाल्दाखेरि y माइनस के इज इक्वल टु dx बाई dy अनि अथवा माइनस लेखे पनि भयो, नत्र माथि माइनस लेखियो कि dx बाई dy लेख्ने, माइनस पनि राख्दा भयो, अनि x माइनस h यसो गरिदिने। अब यसको भ्यालु आयो अब हाम्रो y माइनस के इज इक्वल टु यो माइनस dx बाई dy को a स्क्वायर k बाई b स्क्वायर h x माइनस h। यो नर्मलको इक्वेसन हो है। हामीले कम्प्युटिङ गरेर नर्मलको इक्वेसन निकालेको चाहिँ यो हो दिएको कर्वमा। अब यो नर्मलको इक्वेसनलाई अलिकति सिम्प्लिफाई गर्नुपर्ने हुन्छ है। यो सजिलै छ है, dx बाई dy निकाल्ने अनि त्यस पछाडि नर्मलको इक्वेसन निकाल्ने स्ट्रेट लाइनको मेथडबाट। अब यति गरिसकेपछि यसलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्छ। हेर्नु है त, अब यो सिम्प्लिफाई गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सिम्प्लिफाई कसरी गर्ने त यसलाई भन्दाखेरि हाम्रो इक्वेसनलाई अलिकति ध्यान दिने। हाम्रो इक्वेसन कस्तो थियो भन्दाखेरि x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1 थियो, अथवा x को ठाउँमा h लेख्न पाइन्छ। त्यसै कारणले h स्क्वायर बाई a स्क्वायर अनि k स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1 थियो। यो अनुसार अलिकति सिम्प्लिफाई गर्नु पर्यो भनेपछि अब हामीले यो x को के भनेपछि हामीले कसरी यसलाई सिम्प्लिफाई गर्नु पर्यो भन्दाखेरि नि के स्क्वायर भनेपछि h स्क्वायर बाई a स्क्वायर, h स्क्वायर बाई a स्क्वायर भनेपछि यो h लाई चाहिँ यतै राख्दिउँ क्या र है, अथवा यसलाई पर्खायो त, यसलाई सिम्प्लिफाई गर्नको लागि नि हामीले, अथवा यो त्यसरी सिम्प्लिफाई त भएन यसरी है, सिम्पल माथिकै फर्ममा लगौँ न त। हामी माथि जुन हाम्रो नर्मलको इक्वेसन दिएको छ, नर्मलको इक्वेसनको फर्ममै लगौँ न त। x cos थीटा प्लस y sin थीटा, यो भनेको चाहिँ 10 को 2 हो है त। ल योलाई सिम्पल यसै गरौँ, यसलाई नि यता ल्याएर मल्टिप्लाई गरौँ है त। b स्क्वायर hy माइनस b स्क्वायर hk। खासै यो सिम्प्लिफाई यसरी भएन कि, नभएको कारणले गर्दाखेरि मैले यसरी गएँ। टेन्जेन्टमा चाहिँ प्राय हुन्थ्यो त्यस्तो टाइपको, यहाँ चाहिँ हुँदो रहेन रहेछ। ओके, अब यो भनेको a स्क्वायर ky माइनस a स्क्वायर kh। ओके, अब यति गरिसकेपछि यो x भएको a स्क्वायर kx चाहिँ हो क्या, यो x चाहिँ हो हैन। a स्क्वायर kx यतै राख्यो, यसलाई यता लग्दिउँ, b स्क्वायर hy यता यो यता गयो। अब इज इक्वल टु नै लेख्दिउँ न, यहाँ पनि इज इक्वल टु लेख्दिउँ। a स्क्वायर यता आयो भने चाहिँ यो त a स्क्वायर kh यहीँ बस्यो, माइनस b स्क्वायर hk चाहिँ भयो ठाउँमा गयो। ल यसरी हामीले इक्वेसन यसलाई 2 भनौँ। अब हामीले इक्वेसन 1 पनि नर्मलको इक्वेसन हो भनिसकेपछि अब हाम्रो यो इक्वेसन 2 भनौँ, यसलाई 2 भनौँ। यो चाहिँ नर्मलको इक्वेसन हो हाम्रो। दिस इज द इक्वेसन अफ नर्मल। नर्मलको इक्वेसन भएको कारणले हामी माथिकोसँग पनि नर्मल भनेको थियो, माथिको दिएको इक्वेसन पनि, त्यस कारणले कम्पेयरिङ 1 एन्ड 2 लाई कम्पेयर गरिदिने। किन भन्दा यिनीहरू आइडेन्टिकल है छन् भन्ने कुरा हामीले सम्झिनु पर्यो। दुईटै नर्मलको इक्वेसन है, अथवा यहाँ बोथ आर इक्वेसन अफ नर्मल, दुईटै नर्मलका इक्वेसन हुन्, त्यही भएर हामीले कम्पेयर गर्न खोजेको।
ओके, अब यहाँ x को कोफिसिएन्ट छ a स्क्वायर k छ। अब y को कोफिसिएन्ट छ माइनस b स्क्वायर h छ। कन्स्ट्यान्ट छ a स्क्वायर k h माइनस b स्क्वायर k h डिभाइडेड बाई अघि कति थियो त x को कोफिसिएन्ट छ cos थीटा थियो क्या र, y को कोफिसिएन्ट छ sin थीटा र राइट साइडमा कन्स्ट्यान्ट चाहिँ छ p। यो सेम भयो भने यसरी आइडेन्टिकल हामीले कम्पेयर गर्न सक्छौं। ओके, अब यति गरिसकेपछि अब हामी के गर्दियौं त भन्दाखेरि यहाँबाट हाम्रो चाहिँ कन्डिसन निकाल्नु छ है, फाइन्ड द कन्डिसन। यहाँ कन्डिसन निकाल्दाखेरि cos स्क्वायर थीटा र sin स्क्वायर थीटा इज इक्वल टु 1 गर्दा पनि एउटा कन्डिसन आउँछ। हाम्रो एन्सर अनुसार कन्डिसन निकाल्ने पर्ने हो हुन चाहिँ यहाँ कन्डिसन चाहिँ हामीलाई दिएन, कन्डिसन मात्रै भनौ है। अथवा यो यसो गरौँ, हामीसँग कन्डिसन उसले सोधेको हो भने खासै गरी हाम्रो h र k हामीले पोइन्ट लिएका छौं, जुन h र k, यो h र k चाहिँ हामीले लिएको पोइन्ट हो है, यो हामीले लिएको हो, वी हेभ टेकन। यहाँ बुझ्नुपर्ने कुरा है, हामीले लिएको पोइन्ट हो। अब यसलाई चाहिँ इलिमिनेट गर्न सक्नु पर्यो, यसलाई हटाउनु पर्यो र मात्रै हाम्रो सही एन्सर हुन्छ है, h र k चाहिँ हटाउनु पर्यो। त्यसै कारणले यसलाई इलिमिनेट गर्नको लागि चाहिँ फर्स्ट एन्ड लास्टमा गए, फर्स्ट एन्ड लास्ट, फ्रम फर्स्ट एन्ड लास्ट रेसियो, फर्स्ट र लास्ट को रेसियोमा हाम्रो a स्क्वायर k बाई cos थीटा इज इक्वल टु a स्क्वायर माइनस b स्क्वायर गर्नु न, यहाँ kh कमन, hk कमन पनि आउँछ यहाँ, बाई p छ नि, यहाँबाट k क्यान्सल गरौँ, हेर्नु k क्यान्सल गरौँ र यस्तो गरिसकेपछि यहाँबाट हाम्रो h को भ्यालु आउँछ। h को भ्यालु कति आउँछ त भन्दाखेरि p यता गयो भनेपछि p इन्टु a स्क्वायर बाई a स्क्वायर cos थीटा a स्क्वायर माइनस b स्क्वायर cos थीटा भन्ने आउँछ। हेर्नु यो निकालिराख्ने है। अब त्यस्तै फ्रम सेकेन्ड एन्ड लास्ट, फ्रम लास्ट टु रेसियोज, लास्टको रेसियोमा माइनस b स्क्वायर h बाई sin थीटा छ इज इक्वल टु a स्क्वायर माइनस b स्क्वायर कमन राखौं, hk डिभाइड बाई p। अब यहाँबाट पनि h क्यान्सल भइहाल्छ, यहाँबाट k को भ्यालु कति आउँछ त हेरौँ, k को भ्यालु आउँछ माइनस p इन्टु b स्क्वायर बाई a स्क्वायर माइनस b स्क्वायर कति आउँछ त sin थीटा आउँछ है। ओके, अब यसलाई चाहिँ यो h र k हटाउने हो हामीले, h र k त हामीले लिएको पोइन्ट हो, त्यही भएर त्यो हटाउनु पर्यो क्या। अब यसलाई हटाउनको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि यो h को यो इक्वेसनलाई ध्यान दिने त है, यो इक्वेसन हेर्ने त है, h स्क्वायर बाई a स्क्वायर प्लस k स्क्वायर बाई b स्क्वायर लेख्यो भने त्यहाँ 1 लेख्न पाइन्छ। त्यसै कारणले यो हामीले h स्क्वायर मैले यहीँबाट गरिदिन्छु ल, यहीँबाट यता गर्दै ल, द्याट इज भनेर लेखेँ है, द्याट इज h स्क्वायर बाई a स्क्वायर भनेको कति हुन्छ त, यहाँ स्क्वायरिङ पनि पर्ने भयो, स्क्वायरिङ पनि गर्नुपर्ने भयो भनेपछि पहिला स्क्वायरिङ गर्दाखेरि यहाँ a को पावर 4 हुन्छ भनेपछि एउटा a स्क्वायर त यतै रहन्छ है, स्क्वायरिङ गरियो नि त, अनि a स्क्वायर b स्क्वायर को होल स्क्वायर cos स्क्वायर थीटा यस्तो भयो।
अब यहाँबाट पनि के स्क्वायर बाई बी स्क्वायर यता ल्याइदिने हो भने यो माइनस प्लस भइहाल्छ अनि पी अनि बी स्क्वायर एउटा रहन्छ होल स्क्वायर गरेको है ए स्क्वायर माइनस बी स्क्वायर पनि हुन्छ होला नि हजुर पी स्क्वायर पनि हुन्छ होला नि सर ए पी को पनि स्क्वायर हुन्छ ठीक भन्नु पी स्क्वायर पनि हुन्छ साइन स्क्वायर थीटा ल अब यसलाई एडिङ गर्दिउँ यहाँ टेक्निकल कुरा छ क्या तर बुझिन्छ यहाँ अब यसलाई एडिङ गर्यो भने हेर त यही लेख्दै है मैले अब मैले यसलाई एडिङ गर्दै भने एडिङ गर्दा के यो टेक्निकल आइडिया हो हेर यहाँ एडिङ गर्दाखेरि चाहिँ यो तल्लो स्टेपमा 1 हुन्छ क्या यो त्यही भएर एडिङ गरेको यो बराबर त 1 हो नि त हैन हो यही टेक्निक है बुझा है अब यहाँ चाहिँ एडिङ गर्दिँदैछु एडिङ गरेपछि भन त त्यहाँ सर एक पावर स्क्वायरमा ठाउँमा एक पावर 4 हुन्छ सर एक पावर 4 त मैले ए स्क्वायर त यता ल्याइदिए नि त ए स्क्वायर एउटा यता ल्याइदिएँ कि त्यसो गर्दा 4 पनि 2 नै भयो नि त हैन त त्यो एउटा 4 हुने हो तर एउटा यता ल्याइदिए नि त दुईटा चाहिँ स्क्वायरलाई चाहिँ ल यो किन एचके लाई इलिमिनेट गरेको भनेर चाहिँ बुझ्नु पर्यो एचके लाई चाहिँ हामीले लिएको पोइन्ट भएको कारणले यो इलिमिनेट गर्यो अब यो 1 भयो अब यसलाई पनि सिम्प्लिफाई गर्न सकिन्छ हामी कमन तान्दिउँ न यहाँ पी स्क्वायर कमन तान्दिने अनि ए स्क्वायर माइनस बी स्क्वायर कमन तान्दिने फेरि दिनु न लाइन गएको थियो है क्या यस सर ओके ओके ल अब यो कमन झिकेपछि के रह्यो यहाँ भन त ए स्क्वायर रह्यो क्या र हैन ए स्क्वायर यसलाई सेक लेख्दा नि हुन्छ सेक स्क्वायर लेख्छु भन्दा नि हुन्छ बी स्क्वायर कसेक स्क्वायर थीटा लेख्छु भन्दा पनि हुन्छ अब यो ए स्क्वायर बी स्क्वायर यता ल्याउने हो भने चाहिएको कन्डिसन यही हो हाम्रो अर ए स्क्वायर सेक स्क्वायर थीटा प्लस बी स्क्वायर कसेक स्क्वायर थीटा इज इक्वल टु यता आयो यो भनेपछि ए स्क्वायर माइनस बी स्क्वायर बाई पी स्क्वायर ल यो चाहिँ हाम्रो कन्डिसन आयो है त चाहिएको पी कहाँ गयो पी चाहिँ यो हो पी स्क्वायर ल यो चाहिएको कन्डिसन हो यतिकै छोड्दा हुन्छ दिस इज द रिक्वायर्ड कन्डिसन required condition ल है यही हो यहाँदेखि हेर्ने हुँदा नि हुन्छ जस्तो माथिको इक्वेसन छ हेर्ने यो दिएको इक्वेसन हो यो दिएको इक्वेसन भयो यो इक्वेसनमा हामीले एउटा स्ट्रेट लाइन दिएको थियो त्यसलाई नर्मल भनेको थियो त्यही भएर हामीले नर्मलको इक्वेसन निकाल्ने प्रक्रिया थाहा छँदैछ नर्मलको स्लोप निकाल्ने अनि नर्मलको इक्वेसन निकाल्ने यो नर्मलको इक्वेसन हेर्ने है यो नर्मलको इक्वेसन हो एउटा पोइन्ट एचके लिएको छ हामीले यो एचके लाई तल गएर हामीले हटाएका छौं एचके लाई हामीले इलिमिनेट गरेका छौं तल गएर यो नर्मलको इक्वेसन भयो दिएको इक्वेसनसँग तुलना गरियो दिएको इक्वेसनसँग कम्पेयर गरियो हेर है कम्पेयर गरेर एचके को भ्यालु निकालियो र एचके को भ्यालु निकालेर चाहिँ एचके लाई हटाइयो यसरी हट्यो एचके कसरी हट्यो भन्दाखेरि एचके चाहिँ यसरी हट्यो एच स्क्वायर बाई ए स्क्वायर प्लस के स्क्वायर बी स्क्वायर इज इक्वल टु 1 भयो र एचके हटेको छ हेर्नु एचके हट्यो र दिएको हाम्रो चाहिएको कन्डिसन यहाँ प्रुफ भयो ल है अब अरु छ 11 को 3 को ल अब यो मैले क्वेशन पुरै लेखिन है गिभनमा हामीले y इज इक्वल टु
c cos hyperbolic x by c भनेको छ length of perpendicular from foot of the ordinate on the tangent is of the constant length and that length of normal at any point is भनेर दिएको छ है। ओके हामीले जसै भने टेन्जेन्ट को कुरा गरिहालो टेन्जेन्ट को इक्वेसन त निकाल्नु परिहाल्छ त्यसैकारणले यसलाई डेरिभेटिभ गरौँ डिफरेन्सिएटिङ dy by dx is equal to यो हाइपरबोलिक x by 2 हो sin हाइपरबोलिक हुन्छ sin हाइपरबोलिक x by c हुन्छ चेन रुलमा जान्छ यो 1 by c हुन्छ र यो cc काटिन्छ र cc काटिएर फेरि हाम्रो sin हाइपरबोलिक x by c भन्ने आउँछ है। यो हाइपरबोलिक हो है यो अलि राम्रो लेखौँ ल यसलाई हाइपरबोलिक x by c यो अब टेन्जेन्ट चाहिँ अहिलेको जस्तै लेट द टेन्जेन्ट बी ड्रन एट hk भनेर मान्ने hk भनेर मानेपछि देन इक्वेसन अफ टेन्जेन्ट एट hk is y minus k is equal to dy by dx x minus h यो टेन्जेन्ट को इक्वेसन भयो है अघि नर्मल को जस्तै छ है एउटै छ है टेक्निक चाहिँ। अब y minus k is equal to dy by dx को भ्यालु राख्दिने sin हाइपरबोलिक x by c राख्दिने x minus h छँदैछ यो चाहिँ हाम्रो टेन्जेन्ट को इक्वेसन भयो। अब यो टेन्जेन्ट को इक्वेसनमा हामी के गर्दिन्छौं त भन्दाखेरि यस्तो भनेको क्वेशन चाहिँ मैले सारिन ल क्वेशन चाहिँ सारिन सर त h by c भनेर sin हाइपरबोलिक h by c h के पोइन्टमा ए पॉइन्ट चाहिँ स्पेसिफाई गर्नुपर्छ है पॉइन्ट लेख्नुपर्छ ल h by c हुन्छ है यो चाहिँ dy by dx को भ्यालु चाहिँ यति हो। अब यति भइसकेपछि यसलाई के गर्दियौं भन्दाखेरि यसलाई यसो गर्दियौं न यहाँ लेन्थ चाहिन्छ कि त्यही भएर sin हाइपरबोलिक h by c x minus h minus y plus k equal to 0 लेखौं। अब यस्तो हो यो भनेको के भयो क्वेशनले के भनेको छ भन्दाखेरि यहाँ एउटा कुनै कर्व छ र कर्वमा यसरी टेन्जेन्ट बनाएको छ सरी कर्वमा एउटा यसरी टेन्जेन्ट छ यो चाहिँ टेन्जेन्ट बनाएको छ र लेन्थ अफ द परपेंडिकुलर फ्रम द फुट अफ द ऑर्डिनेट on the tangent is of constant length यो टेन्जेन्टमा यो हामीले फिगरलाई हेर्ने ल फिगरमा यो पॉइन्ट चाहिँ hk भनेर हामीले लियौं यो पॉइन्ट चाहिँ पॉइन्ट अफ कन्ट्याक्ट hk लियौं। अब यहाँबाट यसरी परपेंडिकुलर ड्रा गरेर तल झर्ने र यसलाई फुट भन्छ यसलाई चाहिँ हामीले फुट अफ द ऑर्डिनेट भन्छ त्यसै कारणले हामीले लेट पनि भन्नु परेन हियर भनौं न हियर द फुट अफ द ऑर्डिनेट of hk is यो कति हुन्छ त यो पॉइन्ट को कोअर्डिनेट h, 0 हुन्छ h, 0 भनेपछि ऑर्डिनेट को चाहिँ h, 0 भयो। अब यसैमा एब्सिसा भनेको भए चाहिँ यता y मा आउँथ्यो। अब यहाँबाट टेन्जेन्टमा परपेंडिकुलर ड्रा गर्नुपर्ने अरे अब यहाँबाट यसरी टेन्जेन्टमा परपेंडिकुलर ड्रा गर्ने अरे
र यसलाई p भनिदिउँ। यो p को लेन्थ निकाल्नु पर्ने हो क्या, यहाँ हामीलाई p को लेन्थ निकाल्नु पर्ने हो। अब लेट p बी द length of perpendicular from h, 0 to the tangent. टेन्जेन्ट सँग त्यो p मैले फिगरमा देखाएको छु। अब त्यो p को भ्यालु कसरी निकाल्न सकिन्छ त भने दिएको इक्वेसनमा हेर्ने, माथि यो इक्वेसनमा हेर्ने त। त्यो इक्वेसनमा के गरिदिनु पर्यो भने x को ठाउँमा h राखिदिने है। ए त्यो माथिल्लो होइन है, तल्लो चाहिँ इक्वेसन हेर्ने ल। तल्लो चाहिँ यो दोस्रो चाहिँ यो चाहिँ लास्टको इक्वेसन। अब त्यहाँनेरि हामीले के गरिदिने त भन्दाखेरि h को ठाउँमा चाहिँ x को ठाउँमा चाहिँ h राखिदिने। x को ठाउँमा h राख्दा सबै 0 भइहाल्यो हेर्ने। माइनस y को ठाउँमा चाहिँ y को ठाउँमा चाहिँ के राखिदिने त, y को ठाउँमा 0 राखिदिने प्लस के यति रह्यो है। अनि x को कोफिसिएन्ट भनेको साइन हाइपरबोलिक h बाई c को स्क्वायर गर्नुपर्छ, यसको स्क्वायर। अनि y को कोफिसिएन्ट भनेको -1 को स्क्वायर गर्नुपर्छ। परपेन्डिकुलर लेन्थको फर्मुला त हामीलाई याद छ होला, त्यही परपेन्डिकुलर लेन्थको फर्मुला युज गरेको हो यो है त। यो बुझ्यो होला भन्ने त। यो भ्यालु कसरी निकाल्नु भएको फेरि भन्दिनु न एकपटक। के चाहिँ p को भ्यालु छ नि, p को भ्यालु चाहिँ यस्तो हुन्छ क्या। हाम्रो एउटा जस्तो फर्मुला तिमीलाई थाहा छ होला, जस्तो एउटा फर्मुला लेख्छु है त। जस्तो मान्यौ ax प्लस by प्लस c इक्वल टु 0 मा अल्फा बीटाबाट परपेन्डिकुलर लेन्थ यसरी ड्र गर्नु पर्यो। अनि यसलाई p भन्यो भने अब यो p को भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि a इन्टु अल्फा प्लस b इन्टु बीटा प्लस c को मोडुलस पनि लाउनु पर्ने हुन्छ। a स्क्वायर प्लस b स्क्वायर को रुट। यो परपेन्डिकुलर लेन्थ निकाल्ने फर्मुला अनुसार यो माथि इक्वेसनमा हेर्ने त। यो x को ठाउँमा h राख्नु पर्यो, y को ठाउँमा के 0 राख्नु पर्यो, किनभने यो र यो x को भ्यालु हो, यो चाहिँ y को भ्यालु हो। त्यो राख्दाखेरि आएको है त। बुझ्यो अहिले? बुझ्यो सर, बुझ्यो। ओके, अब हेर 1 अब के छँदैछ। अब 1 प्लस साइन हाइपरबोलिक स्क्वायर h बाई c लेख्न नि पाइहाल्यो, यो यति भयो है त। साइन हाइपरबोलिक स्क्वायर h बाई c यति आयो। अब यो भनेको हाइपरबोलिकमा चाहिँ हाइपरबोलिक फर्मुला अनुसार यो जम्मा जम्मी कस हाइपरबोलिक h बाई c हुन्छ, कस हाइपरबोलिक h बाई c। र हाम्रो दिएको इक्वेसन, हाम्रो क्वेसनले सिन्स हामीलाई गिवन इक्वेसन इज, दिएको इक्वेसन हाम्रो के थियो त, y इज इक्वल टु c cos हाइपरबोलिक x बाई c थियो। त्यसै कारणले सो अब p को भ्यालु कति आयो त भन्दा k बाई अब यहाँबाट इक्वेसन द्याट इज cos हाइपरबोलिक h बाई c को भ्यालु कति हुने भयो भन्दाखेरि y को ठाउँमा k राख्दा k बाई c हुने भयो, k बाई c हुने भयो। यहाँ पनि k बाई c नै राख्ने भयो। के काटियो, c आयो है परपेन्डिकुलर लेन्थ। र हामीलाई ओके c आयो, यो हामीलाई प्रुभ गर्नुपर्ने। दस p को भ्यालु c आयो। र अर्को चाहिँ लेन्थ अफ नर्मल भनेको छ, लेन्थ अफ नर्मल। नेक्स्टमा द लेन्थ अफ नर्मल। नर्मलको लेन्थको लागि चाहिँ फर्मुला युज गर्दा हुन्छ हाम्रो। नर्मलको लेन्थको फर्मुला चाहिँ हाम्रो के थियो त भन्दाखेरि y इन्टु के पो थियो, dy बाई dx हो। dy बाई dx को स्क्वायर लेख्दा नि भयो। यो हामीले चाहिँ लेखेको थियो यस्तो 1 प्लस y1 को
वाइ ड्यास लेखेको थियो कि y1 चाहिँ लेख्यो यो लेखेको थियो है लेन्थ अफ नर्मल यो अनुसार अब 1 छँदैछ अब 1 प्लस dy बाइ dx हामीले अघि निकालिसकेका छौं sin हाइपरबोलिक स्क्वायर हाइपरबोलिक sin हाइपरबोलिक स्क्वायर x बाइ c अनि यसको रुट हाल्दिने र अब यो भनेको फेरि cos नै भइहाल्छ y यो भनेको cos हाइपरबोलिक x बाइ c हुन्छ र cos हाइपरबोलिक x बाइ c भनेको अहिलेको जस्तो हाम्रो दिएको इक्वेसनबाट y बाइ c आउँछ र इज इक्वल टु y स्क्वायर बाइ c भयो लेन्थ अफ हजुर माथिकोमा त लेन्थ अफ टेन्जेन्ट भनेको छैन नि त लेन्थ अफ टेन्जेन्ट होइन नि त क्वेसनमा लेन्थ अफ परपेन्डिकुलर भनेको छ लेन्थ अफ परपेन्डिकुलर हो क्या लेन्थ अफ परपेन्डिकुलरको फर्मुला त हामीले निकालेको छैन नि त हुन त यो चाहिँ निकालेको छ कि तर यो यसले कतिसम्म काम गर्छ p इज इक्वल टु r sin phi यो पढेको यसले चाहिँ यो हो त्यहाँको त्यसले भनेको p यही हो तर यहाँ r sin phi निकाल्नलाई त हामीलाई छैन हाम्रो phi निकाल्न त पहिला phi निकाल्नु पर्यो फेरि phi कसरी निकाल्नु फेरि त्यतातिर नलागौं यसरी नै सजिलो हुन्छ कति 5 मिनेट टाइम छ है अर्को क्वेशन छ अब मैले प्रब्लमै गर्दिने हो अब आज भोलि म यहाँ हाजिरीको लिंक खोल्न खोज्दैछु अर्को छ प्रब्लम भन त छैन भने म एउटा गर्दिन्छु कुन भन त पर्खाए त म हाजिरीको लिंकै हालिदिइहाल्छु पहिला कता गयो फेरि ओके ल यो मैले लिंक हालिदिएको छु लिंकमा हाजिरी गर्ने है त सबैजनाले हाजिरी गर्ने है ल 12 को 2 ओके हामीलाई चाहिँ त्यहाँ चाहिँ एंगल बिट्विन द कर्व्स भनेको छ हैन अब जस्तो कर्वहरुमा एंगल भनेको चाहिँ तिनीहरुसँग टेन्जेन्टको एंगल हो कर्वहरुमा चाहिँ टेन्जेन्टको एंगल हो अब जस्तो हामीले म यो हिन्ट्स दिन्छु सजिलै गरिहाल्छु जस्तो यो टेन्जेन्ट र अर्कोमा पनि टेन्जेन्ट यसरी बन्छ अनि टेन्जेन्टहरु बीचको एंगल नै हाम्रो चाहिएको एंगल निकाल्नु पर्ने हो अब त्यसको लागि हामीलाई चाहिँ के दिएको हुन्छ भन्दा कर्वको इक्वेसन दिएको हुन्छ कर्वको इक्वेसन जस्तो y = x² र अर्को चाहिँ एन्ड भनौं 6y = 7 - x² दिएको रहेछ अब यसलाई पहिला सल्भ गर हैन यहाँ y को भ्यालु दोस्रोमा लगेर राखे पनि हुन्छ यहाँबाट यहाँ लगेर राख्दैन 6 × x² = 7 - x² यसरी सल्भ गरेर x र y को भ्यालु आउँछ x र y को भ्यालु आउनु भनेको चाहिँ त्यो कर्वहरुको पोइन्ट अफ इन्टरसेक्सन आउनु हो अब पोइन्ट अफ इन्टरसेक्सन आइसकेपछि के गर्दिने त भन्दाखेरि एंगल निकाल्नको लागि चाहिँ तिमीले सपोज दुईटै इक्वेसन दुईटै पोइन्टबाट dy/dx निकाल dy/dx फ्रम y = x² पनि निकाल्नु अनि dy/dx फ्रम 6y = 7 - x² बाट पनि निकाल्नु निकालिसकेपछि पोइन्ट आको हुन्छ हाम्रो पोइन्ट कति आको हुन्छ त्यो पोइन्ट आको भ्यालु पनि राख्दिनु अनि त्यसपछि tan θ को फर्मुला लगाइदिनु m1 - m2/1 + m1 * m2 गर्देऊ पोइन्ट आएपछि भ्यालु आइहाल्छ यिनीहरु भ्यालु राख्देऊ भ्यालु राखेपछि कति भ्यालु आउँछ त्यहीबाट एंगल निकाल्न सकिन्छ है त यति गर्यो यसरी गर्दा ठ्याक्कै हुन्छ यो
यसरी गर्ने त ठ्याक्कै हुन्छ है त सर इन्ट्स माथि मात्रै तपाईँको त्यो एक्स क्युब कि एक्स स्क्वायर छ सर तपाईँको बुकमा ए एक्स क्युबै रहेछ मैले एक्स स्क्वायर लेखेँ कि एक्स क्युबै रहेछ ल भनेपछि यहाँनेरि अब सल्भ गर्नमा चाहिँ सल्भ गर्नमा चाहिँ अलिकति झन्झटै हुन्छ कि एक्स क्युब रहेछ फ्याक्टराइज हुन्छ होला फ्याक्टराइज भएन र अनि हुन्छ होला सर म त अहिले क्वेसनहरु अस्ति नै मिस्टेक हुन्थ्यो यो बुकमा अनि ए 6x क्युब माइनस प्लस एक्स स्क्वायर -7 = 0 हुन्छ फ्याक्टराइज हेर त हुन्छ ए फ्याक्टराइज त हुँदैन रहेछ है x को भ्यालु 1 राखौँ है त x को भ्यालु 1 राख्दाखेरि 0 आउने रहेछ भनेपछि एउटा फ्याक्टराइजको टेक्निक लगाउनु पर्यो तिमीले x - 1 फ्याक्टरको रूपमा बनाएर नि यो टेक्निक अनुसार फ्याक्टराइज गरी हेर न आउँछ कि कतै गर्न हो त्यसरी मिलाएर हो अब आजको टाइम सिद्धियो कि अब के गर्नु होस् अब ल अब भोलि गरौँ ल y को भ्यालु निकाल कि एउटा पोइन्ट आइगयो नि x को 1 राखेर y को निकाल एउटा पोइन्ट आइगयो नि त्यही एउटा पोइन्टबाट गर न एउटा पोइन्टै इनफ भइहाल्छ नि हामीलाई ल